ड्रोन एज अ सर्भिस चाहिँ लन्च गर्दैछौँ। कसो भने हामी उहाँहरूको ठाउँमा आएर हैन स्प्रे गरेर अनि त्यो अनुसारको पेमेन्ट हामी लिन्छौँ है। यो चाहिँ हाम्रो ब्रसलेस मोटर हो। तपाईँको यो मोटरहरू चाहिँ यहाँ फिट हुन्छ हैन। यो माथि चाहिँ प्रोपेलर आउँछ हैन। अनि यसको मुनि चाहिँ हामी स्प्रिङ नोजल फिट गर्छौँ। मोबाइलबाट पनि यसलाई रिमोटसँग जोडेर हामीले कन्ट्रोल गर्न सकिन्छ। कृषि क्षेत्रमा यो ड्रोनलाई चाहिँ हामीले अहिले ल्याउँदैछौँ। अनि यो ड्रोनको कुरा गर्नुपर्दाखेरि कस्तो हुन्छ भने ड्रोन एउटा एक्सपेन्सिभ टेक्नोलोजी हो हैन। हामीले मुक्तिनाथ कृषि कम्पनीले कसरी ड्रोनलाई लन्च गर्दैछ भने हामी ड्रोन एज अ सर्भिस चाहिँ लन्च गर्दैछौँ। कसो भने हामी उहाँहरूको ठाउँमा आएर हैन स्प्रे गरेर अनि त्यो अनुसारको पेमेन्ट हामी लिन्छौँ है। यसरी चाहिँ हामी लन्च गर्दैछौँ किनभने अब नेपालमा ड्रोनको मार्केट एकदम कम छ। ड्रोन एउटा इमर्जिङ नै छ मार्केट हैन। अनि त्यही अनुसार नै हामीले यसलाई ड्रोन एज अ सर्भिस गर्दैछौँ। अब यसको टेक्निकल कुरा गर्ने भन्दा यसको यो चाहिँ 10 लिटर क्यापेसिटीको ड्रोन हो। यो चाहिँ एसेम्बल्ड इन नेपाल। हामी नेपालकै ड्रोन कम्पनीहरूलाई इन्कर्पोरेट गरेर हामी अगाडि बढ्दैछौँ। यो चाहिँ मधुका ड्रोन सर्भिसेसले एसेम्बल गर्छ र मुक्तिनाथ कृषि कम्पनीले यसलाई मार्केट गर्छ। जस्तो यसले चाहिँ यसको फङ्सनिङ चाहिँ जस्तो तपाईँहरूले ट्रायल फेजमा हामीले भिडियोमा नि एकदमै राम्रो फिडब्याक पायौँ होइन। त्यो फङ्सनिङ कस्तो छ यसको चाहिँ? अब यसको फङ्सनिङ भन्दाखेरि यो चाहिँ क्वाडकप्टर हो होइन। क्वाडकप्टर अहिले त लगभग यो ट्युनिङ यतिसम्म राम्रो भइसक्यो कि होइन। यो ओपन वर्ल्डमा तपाईँको हेक्स र क्वाडकप्टरको तपाईँको स्टेबिलिटीदेखि लिएर होइन त्यो सबै कुरा राम्रो भइसकेको छ। अब मेन ड्रब्याक ड्रोनमा भनेको फ्लाइट टाइमको छ। त्यो फ्लाइट टाइमलाई पनि अब विटोल जुन हुन्छ नि फिक्स विङ त्यसले पनि अब इन्कर्पोरेट गरेर त्यसले त्यो समाधान ल्याउँदैछ। विश्वमा अझै ड्रोनको रिसर्चहरू चाहिँ अगाडि बढी नै रहेको छ। कति मिटरसम्म चाहिँ यसको एरिया कभर छ? अहिले थ्योरिटिकल्ली हाम्रो रिमोट कन्ट्रोलबाट यसले हामीले 30 किलोमिटरसम्मको यो हरिजेन्टल डिस्टेन्स छ होइन। अनि हामीले 3000 मिटरसम्मको भर्टिकल डिस्टेन्स गर्न सक्छौँ। अनि तपाईँको यसको फ्लाइट टाइम चाहिँ त्यो फुल चार्जमा यसको 10 मिनटदेखि 15 मिनटको एउटा क्यापेसिटी हुन्छ फ्लाइट टाइम। जस्तो नेपालको कन्टेक्स्टमा चाहिँ इज इट युजेबल? नेपाली किसानहरूलाई चाहिँ साँच्चैको प्रयोग मैत्री छ त यो? तपाईँले राम्रो क्वेसन गर्नुभयो है। नेपालमा चाहिँ अहिले ट्रेडिसनल तरिकाले नै फार्मिङ भइरहेछ र अहिले के उस छ भने तपाईँको ग्रो हुँदैछ भने तपाईँ व्यावसायिक रूपमा खेती गर्ने त्यो ट्रेडिसन चाहिँ अहिले इन्क्रिज हुँदैछ। र यस्तो कन्डिसनमा हाम्रो युएनले पनि डाटा निकालिसकेको छ कि 2050मा हाम्रो वर्ल्डको पपुलेसन 9.5 बिलियन कट्ने छ भनेर निकालिसकेको छ। जसले गर्दाखेरि तपाईँको 2050 सालमा भोकमरी चाहिँ लाग्ने एउटा तथ्याङ्क निकालेको छ। अब त्यसलाई हेर्दाखेरि एग्रिकल्चर फिल्डमा चाहिँ हाम्रो प्रिसिजन फार्मिङ एउटा सस्टेनेबल एग्रिकल्चर नगरेसम्म यसको सोल्युसन छैन। त्यही भएर त्यो कुरालाई मध्यनजर गर्दै अब हामी पनि त्यही ट्रेडिसनल तरिकाले यदि हामीले फार्मिङ गऱ्यो भने हामी धेरै नै पछाडि रहन्छौँ। त्यही भएर यस्तो टेक्नोलोजीहरूसँग हामी इन्कर्पोरेट गर्दै अगाडि बढ्नुपर्छ। यो चाहिँ हाम्रो ब्रसलेस मोटर हो। तपाईँको यो मोटरहरू चाहिँ यहाँ फिट हुन्छ होइन। यो माथि चाहिँ प्रोपेलर आउँछ होइन। अनि यसको मुनि चाहिँ हामी स्प्रिङ नोजल फिट गर्छौँ। अनि तपाईँको मेन भनेको कस्तो हुन्छ भने ड्रोनको वर्किङ मेकानिजम भनेको कस्तो हुन्छ भने डायगोनलको जुन प्रोपेलरहरू हुन्छ नि त्यो एउटा डाइरेक्सनमा घुम्छ भने ठ्याक्क अर्को अपोजिट डायगोनलको चाहिँ अर्को डाइरेक्सनमा घुम्छ। यो तरिकाले हाम्रो ड्रोनको वर्किङ मेकानिजम हो। र अर्को यसमा भनेको अहिले 10 लिटरको यो चाहिँ तपाईँको औषधि पेस्टिसाइडहरू राख्ने यो ट्याङ्क भयो होइन। हामीसँग यहाँभित्र फ्लाइट कन्ट्रोलर पनि हुन्छ र ब्याट्रीको लागि यहाँ स्पेस हुन्छ। हामीले अहिले 12 सेलको ब्याट्री युज गरेको छौँ है। यसको क्यापेसिटी भनेको तपाईँको 12,000 mAh हो र त्यसले लगभग 10 देखि 15 मिनटको फ्लाइट टाइम चाहिँ त्यसले दिन्छ। यसबाट चाहिँ हामीले विषादीहरू अथवा अन्य कीटनाशक औषधिहरू चाहिँ मजाले जुन रिलिजिड एरिया हो त्यसमा चाहिँ हामीले छर्न चाहिँ सकियो। यसको कन्ट्रोलिङ सिस्टम कस्तो छ? यसको कन्ट्रोल चाहिँ अहिले हामीसँग यहाँ रिमोट चाहिँ छैन। अनि हाम्रो चाहिँ रिमोट हुन्छ होइन रिमोट कन्ट्रोलर त्यसमा स्काई उसको रिमोट कन्ट्रोलर छ। त्योबाट चाहिँ हामीले सबै पाथहरूदेखि लिएर मिसन प्लान गर्नु चाहिँ त्यसमा मिल्छ। अनि हामीले अहिले ओपन सोर्स सफ्टवेयर मिसन प्लानर चाहिँ युज गरिरहेको छौँ यसको लागि होइन। त्यो एकदम फ्रेन्डली र अप्टिमाइज
एउटा ओपन सोर्स प्लेटफर्म हो ड्रोनको लागि चाहिँ। नेपालको तराईदेखि लिएर सबै ठाउँमा सिँचाइ गर्छ कि अथवा तपाईँहरूको स्पेसिफिक एरिया हुन्छ? यसको चाहिँ स्प्रे गर्ने चाहिँ यसले जुन ठाउँमा पनि स्प्रे गर्न मिल्ने भयो। अलमोस्ट तपाईँको 5000 मिटरसम्म हामीले 5000 मिटरको अल्टिट्युडसम्म पनि हामीले स्प्रे गर्न सक्छौँ योबाट होइन। अनि अब यस्तो के छ भन्दा अब हामीले स्प्रे गर्ने भनेको एउटा सर्टेन क्रपभन्दा सर्टेन हाइट माथिबाट मात्रै हामीले स्प्रे गर्छौँ। यसको स्प्रे विथ 5 मिटरदेखि 7 मिटरसम्मको हुन्छ है अहिलेलाई। अनि मेन भनेको त अहिले ड्रोन टेक्नोलोजीमा त्यही नै हो। मेन पावर वाइज चाहिँ यसलाई मेन पावर चाहिँ कति जति चाहिँ चाहियो यसलाई अपरेट गर्नलाई? यसलाई तपाईँको एकजना भए पुग्छ मेन पावर यसलाई, किनभने यो अटोमेटिक र म्यानुअल दुइटै मोडमा हुन्छ। अनि हाम्रो एउटा अटोमेटिक पाथ चाहिँ हामी सेट गरिदिन्छौँ र त्यो पाथ चाहिँ यसले फलो गर्छ। यो जस्तो अब यसको लागि तपाईँको विज्ञले अथवा जस्तो औषधिसँग सम्बन्धित व्यक्तिले चाहिँ औषधि चाहिँ यसमा राखिदिने अनि अपरेटरले चाहिँ यसलाई चाहिँ अपरेट गर्न चाहिँ सकियो? त्यस्तो गर्न नि सक्यो। यसलाई अपरेट गर्न चाहिँ एकजना मान्छे मात्रै भयो हुन्छ है सर। जस्तो यो अलिकति युजर फ्रेन्डली त भइ नै हाल्यो। प्राइसको हिसाबले गर्दा नेपाली कृषकहरूले चाहिँ अफोर्ड गर्नलाई चाहिँ सक्लान् या नसक्लान्, के छ त्यसको? अब प्राइसको हिसाबले अहिले चाहिँ तपाईँको ड्रोन अलिकति एक्सपेन्सिभ टेक्नोलोजी भएको कारणले अलिकति नर्मल फार्मरहरूलाई चाहिँ यो एफोर्डेबल नहुनसक्छ होइन। तर जसले कमर्सियल्ली ठुलै ल्यान्ड प्लटमा जसले फार्म गर्दै हुनुहुन्छ उहाँहरूको लागि चाहिँ यो एफोर्डेबल हुनसक्छ। हजुर, जस्तो एउटा नर्मल किसानले तपाईँले भने जस्तो अघि हायरको कुरा गर्नुभएको थियो होइन, त्यसरी चाहिँ यदि कोही किसानहरूले चाहिँ औषधि छर्न चाहनुभयो भने चाहिँ मुक्तिनाथ कृषि कम्पनीमा सम्पर्क गर्नुभयो भने चाहिँ उहाँहरूले चाहिँ प्राप्त गर्न सक्नुहुन्छ? उहाँहरूले त्यो गर्न सक्नुहुन्छ। हामीले अब यो ड्रोन एज अ सर्भिस नै हामीले उपलब्ध गराउँदैछौँ। यो ड्रोन टेक्नोलोजी सबै पिपलहरूमा सबै फार्मर्सहरूमा रिच होस् भन्ने तरिकाले हामीले लन्च गर्दैछौँ। अहिलेसम्म यो एकदमै नयाँ प्रविधि चाहिँ हो सर होइन। यो एकदमै यसले भोलि बिहान यसले चाहिँ एउटा इरा पनि थप्ने छ, एउटा एग्रिकल्चरमा एउटा नयाँ इरा पनि थप्ने छ आशा गरौँ। जस्तो अहिलेसम्मको हिस्ट्रीमा तपाईँहरूले कतै यसको प्रयोग गर्नुभएको छ कि छैन? ल्यान्डिङको हिसाबले यसलाई चाहिँ उत्पादकको हिसाबले चाहिँ प्रयोग गर्नुभएको छ कि छैन? ट्रायलको बेसमा त्यहाँ चाहिँ गरिसक्नु भयो होइन, उत्पादकको हिसाबले गर्नुभएको छ कि छैन? कमर्सियली हामीले यसलाई भर्खर नै लन्च गरे हो। हामीले बाहिर चाहिँ हाम्रो प्रडक्टहरू चाहिँ लन्च गरेका छैन है अहिले। अब हामी यही महिनाभित्रबाट कमर्सियली हामी फिल्डमै लगिजान्छ। टेक्निकल कुराहरूमा अरू केही भन्नुपर्ने छ सर, सोध्नुपर्ने अथवा केही भन्नुपर्ने छ तपाईँको तर्फबाट? टेक्निकलमा एउटा अघि यसमा रेडार सिस्टम र जिपिएस सिस्टम पनि हुन्छ होइन। रेडार सिस्टम भनेको अब अब्स्टेकल एभोइडेन्स होइन, त्यसपछि हाइट मेन्टेन गर्नको लागि त्यो सिस्टम पनि हुन्छ र जिपिएस सिस्टम अभियसली हुनु भइहाल्यो। यसलाई चाहिँ कुन डिभाइसले गर्न सक्यो? मोबाइलबाट सजिलैसँग प्रयोग हुन्छ कि अथवा त्यो तपाईँको मोबाइलबाट पनि यसलाई रिमोटसँग जोडेर हामीले कन्ट्रोल गर्न सकिन्छ। अब नेपालमा यो कसरी सम्भव भयो भन्दाखेरि अब बेसिकल्ली अहिले त यो सोसल मिडिया होइन, यसोले गर्दाखेरि संसार खुम्चिसक्यो। अब बाहिर युज भएको टेक्नोलोजी अभियसली यहाँ पनि ल्याउन मन लागिहाल्छ होइन। त्यही कारणले हामीले ड्रोनको युजेसहरूलाई चाहिँ यसरी नेपालमा भित्राएका हौँ है।